आदरणीय दर्शकवृन्द नमस्कार एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ म छु तपाईहरुसँग निर्देशिका तामाङ आजको समाचारको प्रस्तुतकर्ता छ माउन्ट कनिफर स्विट्स एन्ड स्पा 5 डाक्टर एसएन दास रोड अपोजिट रिंग मल दार्जिलिङ सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरुको निम्ति वरदान वेबल कम्प्युटर ट्रेनिङ सेन्टर अपोजिट सिलीगुडी कलेज गेट नम्बर 2 कॉलेज पाड़ा सिलीगुड़ी टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम इंटरनेशनल फर्नीचर अनबीटेबल प्राइस विजिट अ रॉयल ओक स्टोर टुडे घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ एट वीदा स्कूल ऑफ लैंग्वेजेस PSL इन एसोसिएशन विद HNA आर्म्स इनकॉर्पोरेशन जापान बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें ए से जेड तक भोटर कार्डको आधारमा ट्रेड लाइसेन्स जारी हुनुपर्ने मुद्दा लिएर गान्तोक नगर निगमको चुनावमा उम्मेद्वारहरू अघि आएका छन् केही दिन अघि अप्पर एमजी मार्ग वार्डका उम्मेद्वार कैलाश अग्रवालले भोटर लिस्टको आधारमा ट्रेड लाइसेन्स जारी हुनुपर्ने आफ्नो घोषणा पत्रमा उल्लेख गरेका थिए भने लोअर एमजी मार्ग वार्डबाट उम्मेद्वार बनेका अजय कुमार अग्रवालले पनि त्यही विषयलाई मुख्य आधार बनाएका छन् लोअर एमजी मार्गका उम्मेद्वार अजय कुमार अग्रवालले आज गान्तोकको एउटा होटलमा आगामी चुनावको निम्ति आफ्नो घोषणा पत्र सार्वजनिक गर्दै आफू चुनावमा जानुको औचित्यमाथि प्रकाश पारेका थिए भने उनले जारी गरेको घोषणा पत्रको मुख्य बुँदा भने भोटर लिस्टको आधारमा ट्रेड लाइसेन्स जारी हुनुपर्ने रहेको छ उल्लेखनीय छ सिक्किममा COI अथवा रेसिडेन्सियल सर्टिफिकेट RC को आधारमा मात्र ट्रेड लाइसेन्स जारी हुने गर्दछ तर भोटर लिस्टको आधारमा ट्रेड लाइसेन्स जारी हुनुपर्ने मुख्य चुनावी मुद्दा बनाउनुले यो प्रसङ्ग अहिले राजनैतिक माहौलमा चर्चाको विषय बनेको छ उम्मेद्वार अजय कुमार अग्रवालले आफ्नो घोषणा पत्रमा मतदाताहरूको निम्ति निर्वाचन क्षेत्र सीमाङ्कनको मुद्दा राजधानी गान्तोकको लालबजारलाई आइतबार बन्द राख्नुपर्ने मुद्दा मतदाताहरूलाई आदर्श भनेर वर्गीकरण गर्नुपर्ने अनि उनीहरूलाई सम्मानजनक रूपमा हेरिनुपर्ने जीविकोपार्जनको निम्ति मतदाता सूचीमा नामबद्ध सबैलाई जीविकोपार्जन र कौशल विकासको अधिकार दिइनुपर्ने आधारभूत सुविधाहरू उपलब्ध गराउनुपर्ने सार्वजनिक उपयोगिता लोअर एमजी मार्गका विभिन्न समस्याहरूलाई पुनर्योजनाबद्ध गराउनुपर्ने लालबजारमा विभिन्न सुविधा उपलब्ध गराउनुपर्ने र गोसखानको विषयलाई उनले सामेल गरेका छन् यो क्लासिफिकेसन अफ भोटर चाहिँ के छ भने यसको लागि चाहिँ मैले 2-3 वर्ष भइसक्यो म आफ्नो भोइस उठाउँदै आएको छु यहाँनिर इलेक्सनभन्दा पहिला पनि यही टासी डेलकमा अप्रेल 2019 मिटिङ हुँदा पनि मैले यो कुरा गरेको थियो अब यहाँनिर जुन चाहिँ भोटर्सको क्लासिफिकेसन छ त्यो क्लासिफिकेसन चाहिँ अलिकति नमिलेको जस्तो लाग्यो मलाई अब यहाँ एउटा पर्टिकुलर सेगमेन्टलाई चाहिँ दे बिन क्लासिफाइड एज अदर्स द पर्टिकुलर सेगमेन्ट अफ भोटर्स आर क्लासिफाइड एज अदर्स अदर्स भनेर अन्य भनेर उनीहरूलाई क्लासिफाई गरेको छ आई डु नट अन्डरस्ट्यान्ड कि मतलब भोटर्स सुड बी क्लासिफाइड एज अदर्स दे डिजर्भ टु बी रेकग्नाइज अनरेबली अब अदर्स भनेपछि त अलिकति एउटा साह्रै अनरेबल खाले वर्ड त मलाई लागेन अब उनीहरूलाई एउटा कुनै कम्युनिटीको नामले या कुनै यस्तो प्रकारले जस्तो सबैलाई क्लासिफाई गरेको छ त्यस्तो प्रकारले क्लासिफाई गरेर यो अन्य भन्ने वर्ड चाहिँ अदर्स भन्ने वर्ड चाहिँ नट भेरी अनरेबल फ्रम माई पोइन्ट अफ भ्यू अब यसलाई अगर सबैको उयो छ भने यो कमसेकम यो अन्यलाई चाहिँ अन्य भन्ने चिजलाई चाहिँ आई स्ट्रङली अब्जेक्ट अन्त अदर्स भन्ने यो क्लासिफिकेसन चाहिँ हुनु पर्दैन नहुनुपर्ने हो अब म यसमा म आएँ भने यो चिजमा पनि मैले काम गरेर चाहिँ अथोरिटीहरूसँग एउटा सिन्क्रोनाइजेसन कोअर्डिनेसन गरेर चाहिँ यसलाई कसरी हुन्छ एउटा त्यसलाई अनरेबली रेकग्नाइज गराउनेमा म एउटा क्याटलिस्ट बनिने जानेछु एन्ड देन लाइसेन्सेस पर्मिट एन्ड लाइसेन्स भनेपछि अब पर्मिट भनेपछि अब ट्याक्सी पर्मिट छ ट्रेड लाइसेन्स छ अरू पनि नाना थरीको स्टेटमा रिलेटेड कतिवटा डकुमेन्ट्सहरू हुन्छ दिस मिन्स अफ राइट टु लिभलीहुड दिस मिन्स टु राइट टु लिभलीहुड सुड बी ग्रान्टेड टु एभ्रीबडी एभ्री वन लिस्टेड इन द इलेक्ट्रोल रोल जसको नाम भोटर लिस्टमा छ त्यसले आफ्नो जीविका अर्जित गर्नु लागि जो साधन छ त्यो साधन पाउने चाहिँ उनीहरूलाई अधिकार हामीले दिलाउनु पर्छ एट फन्डामेन्टल राइट यो एउटा फन्डामेन्टल राइट हो संविधानको
आई थिंक आर्टिकल 29A आर्टिकल 29A मा डिफाइन गरेको छ राइट टु मिन्स टु राइट टु लिभलीहुड. ट्रेड लाइसेन्स पनि मिन्स टु राइट टु लिभलीहुड हो. यसलाई चाहिँ हामीले गभर्मेन्टसँग अथोरिटीहरूसँग एउटा गोष्ठी गरेर एउटा परिचर्चा गरेर हामीले के कसो गरेर हुन्छ त्यो जसको पनि सिक्किममा ट्रेड लाइसेन्स छ उनीहरूले चाहिँ यो मिन्स टु लिभलीहुड भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई ट्रेड लाइसेन्स चाहिँ सजिलै पाउनु हक छ. गोर्खा जनमुक्ति मोर्चा विनेखीमा प्रार्थी रुदेन लेप्चाले कालेबुङलाई विभिन्न योजनाहरूको माध्यमले विकास गर्ने भिजन रहेको बताएका छन्. विधायक प्रार्थी गोर्खा जनमुक्ति मोर्चा विनय फ्याक्सनबाट तपाईँहरू सबैलाई एकमुष्टमा नमस्ते भन्दै म तपाईँहरूको अगाडि आएको छु र आज उपरान्त भोलिदेखि विशेष गरी र आजैदेखि विभिन्न समष्टिहरूको अन्तर्गत भ्रमणहरू गर्ने रणनीति लिएर हामी आफ्नो चुनावी अभियानमा उत्रिसकेका छौँ र आजबाट उत्रा विशेष गरी सबैलाई म अनुरोध पनि गर्छु मेरो सेड्युलहरू डिस्ट्रिक्ट कमिटी का कार्यकर्ताहरूले र विशेष लिडर्सहरूले तय गरिदिएको छ अनि जहाँ तक म प्रार्थीको एउटा पार्टीको एउटा प्रार्थी भएकोले म यो नियमभित्र बाँधिएको छु र सम्पूर्णलाई विशेष तपाईँहरूले जे पनि छ तपाईँहरूको आफ्नो मसँग सम्पर्क गर्नुपर्ने कुरा र सेड्युल माग्ने कुराहरू तपाईँहरूले डिस्ट्रिक्ट कमिटीका चुनाव समिति छ उहाँहरूसँग सोझै सम्पर्क गरेर तपाईँहरूले आफ्नो एरियामा मेरो प्रेजेन्सलाई निम्ताउनुहुन्छ भने त्यो कुरा तपाईँहरूलाई यसरी यो समयहरूमा म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु. यसरी मानिसहरूको उत्साह मानिसको सपोर्ट माग नयाँ दियाईले स्नेह गराईले म यसरी आफैलाई यसरी साहस गर्न सकेँ यो चुनावी मैदानमा. मेरो योग्यता के छ म त्यो जान्दिनँ तर त्यति धेरै युवा अनि युवतीको धेरै बाजे अनि बोजूको धेरै समाजका त्यो वर्गको जसले ममाथि विश्वास राखेको छ त्यो आशा राखेको छ त्यो क्रमले गर्दा म साँच्चै नै उहाँहरूको आशाको अनुरूप समाजलाई हाम्रो जातिलाई हाम्रो पहाडलाई हाम्रो नितान्त जरुरतहरूमाथि केही काम गरिनु सक्छु भन्ने उत्साह लिएर निश्चय नै चुनाव मैदानमा छु र त्यो कारणले गर्दा यो विभिन्न च्यानलहरूबाट तपाईँसँग विशेष यो समयमा सम्पर्क गर्ने मेरो प्रयास हो. निश्चय नै तपाईँले त्यो दिशातर्फ हिजो जुन प्रकारले मलाई जोस्याउनु भयो जुन प्रकारले तपाईँले मलाई उत्साह प्रदान गर्नुभयो भोलि दिनमा तपाईँहरूले मलाई दिएको समर्थन यथावत रहनेछ अनि मैले धेरै नचिन्नेहरू पनि छ कालेबुङभित्र प्रत्येक ठाउँमा तपाईँहरूसँग सम्पर्क गरिनेछ सम्पर्कमा आइनेछ. हामी यति विश्वास दिलाउँछौँ हामीमा धेरै योग्यता नहोला हामी धेरै ज्ञानी होइनौँ तर हामी त्यो ठाउँ र त्यो ठाउँबाट गाउँबाट उब्ज्यौँ जहाँबाट केही आशै थिएन तर पनि हामीले मानिसलाई जिउन सिकायौँ हामी जिउन सिक्यौँ र सङ्घर्ष गर्न सक्यौँ र सङ्घर्ष गर्दा आइपुगेको तिक्तताहरूको समयमा पनि हामी फ्रस्ट्रेसन डिप्रेसन भएनौँ तर त्यहाँबाट हामीले समस्यासँग जुझ्न सिक्यौँ. पहाडको तिनवटा विधानसभा निर्वाचन आसनमा गोर्खा जनमुक्ति मोर्चा दुईले शिक्षित र योग्य उम्मेद्वार दिएको बताउँदै गोर्खा जनमुक्ति मोर्चा उपाध्यक्ष सतीश पोखरेलले पहाडका बेरोजगारहरूलाई रोजगार प्रदान गर्न अनि चियाबारीको पर्जापट्ट दिलाउनका निम्ति हाम्रा उम्मेद्वारहरूलाई विपुल मतले विजयी बनाउनु पर्ने अपिल गरेका छन्. विनय खेमाले दार्जिलिङ खरसाङ कालिम्पोङबाट तिनजना एक योग्य उम्मेद्वारहरू मैदानमा यो बङ्गाल विधानसभाको निम्ति उतारेको छ. कालिम्पोङबाट रुदेन सादा लेप्चा खरसाङबाट श्रीमती हाम्रो छिरिङ दाहाल जो सुकुना हायर सेकेन्डरी स्कुलका हेडमिसेस अनि दार्जिलिङ स्कुल बोर्डका चेयरमेन उहाँ हुनुहुन्छ अनि दार्जिलिङबाट केशवराज पोखरेल जो आरकेएसपी हायर सेकेन्डरी स्कुलका एसिस्टेन्ट टिचर सँगसँगैमा केन्द्रीय प्रवक्ता गोर्खा जनमुक्ति मोर्चाका सदस्यलाई मैदानमा उतारेको छ. म सम्पूर्ण पहाडका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई यही अपिल गर्न चाहन्छु कि गोर्खा जनमुक्ति मोर्चाले विकास गरेको छ पहाडमा शान्ति दिएको छ हाम्रा बेकारी दाजुभाइ दिदीबहिनी कमानका खटिने आमाबाबाका सपना आफ्ना छोराछोरीको सपना साकार बनाउन बेकारीलाई रोजगार दिनको निम्ति कमानको पर्जापट्टा डिआई फन्डको पर्जापट्टा सँगसँगैमा
हामीले थुप्रै थुप्रो काम कुरो गर्नको निम्ति बङ्गाल विधानसभाको निम्ति गोर्खा जनमुक्ति मोर्चाले 3 योग्य उम्मेदवार उठाएको छ। तपाईँ सबैले यसपालिको भोट गोर्खा जनमुक्ति मोर्चाका यी 3 उम्मेदवारहरूलाई विपुल बहुमत दिएर विजय तुलाउनुहुन्छ भन्ने आशा हामीले साझा छौँ। टिएमसीद्वारा जारी गरेको घोषणा पत्रलाई नै बङ्गालमा भारतीय जनता पार्टीले पनि कपी गरेको बताउँदै कालेबुङ जिल्ला टिएमसी प्रवक्ता शिखा राईले राज्यमा चलिरहेको कतिपय योजनाको नाम बदलेर घोषणा पत्रमा समावेश गरिएको आरोप पनि लगाएकी छन्। यसरी नै उनले बिजेपीले जनहितमा काम गर्न नसक्ने पनि थप बताएकी छन्। क्यान्डिडेटको अनाउन्समेन्ट धरी उहाँहरूले दिल्लीबाट गरे, जो चाहिँ अरुण सिंहले गर्यो, जसले चाहिँ उनीहरूको प्रनाउन्सिएसन पनि ठिक छैन, उच्चारण धरि नामको ठिकसँगले क्यान्डिडेटको नाम जग्गाको नाम पनि उच्चारण राम्रोसँगले सही हिसाबले गर्न सकेको थिएन। अन्त यस्तो खालको छ बिजेपीको, यहाँको जति पनि उहाँहरूको यहाँ लोकल लिडर्सहरू छ जुन चाहिँ बङ्गालको, सानो सानो कुराको लागि उहाँहरू दिल्ली कुद्नुपर्छ, माथि गएर माथिको लिडर्सहरूको पर्मिसन लिनुको लागि उहाँहरू दिल्ली गएर काम गर्नुपर्छ, जुन चाहिँ उहाँहरूले यहाँ आफ्नो हिसाबले डिसिजन लिनु सक्दैन। अन्त उहाँहरूले कसरी चाहिँ बङ्गालमा काम गर्न सक्नुहुन्छ यदि उहाँहरूकोमा अथोरिटी छैन काम गर्ने, उहाँहरूको हातमा केही छैन, उहाँ प्रत्येक सानसानो चिजको लागि दिल्ली कुद्नुपर्छ भन्ने, बङ्गाललाई चाहिँ सोनार बङ्गाल कसरी बनाउँछ भन्ने चाहिँ हाम्रो प्रश्न उहाँहरूलाई। चाहे त्यो क्यान्डिडेट दिनु तपाईँले देखिरहनु भएको छ या मेनिफेस्टो होस्, तपाईँले हिजो देख्नुभयो मेनिफेस्टो हाम्रो अस्ति दिदीले जुन चाहिँ हाम्रो पार्टी चेयरपर्सनले हाम्रो रिलिज गर्नुभयो होइन, उहाँले सोचेर सरसल्लाह गरेर एक्चुली उहाँको भिजन थियो कि बङ्गाललाई म यसरी सोनार बङ्गला म बनाउँछु भन्ने उहाँको भिजन लिएर उहाँले सोचेर विचार गरेर यो मेनिफेस्टो चाहिँ बनाइएको यो घोषणापत्र चाहिँ। उहाँलाई उहाँ जर्नलिस्टहरूसँग बसेर वाकायदा क्वेसन एन्सर गरेर उहाँले यो जति पनि उहाँले स्किम होस्, उहाँले जति पनि मेनिफेस्टोमा लेखेर बङ्गालको लागि जति पनि स्किम या उहाँले जे पनि गर्छु भनेर उहाँले मेनिफेस्टोमा लेख्नु भएको छ, त्यसमा उहाँले त्यो चिजहरूलाई कसरी इम्प्लिमेन्ट गर्ने भनेर उहाँले प्रत्येक सब जर्नलिस्टको लागि एकदम स्पेस खुला थियो क्वेसनको लागि गरेर उहाँले यो चिजलाई बताउनु भयो कि वाकायदा म यसलाई चाहिँ कसरी गर्छु, किनभने उहाँकोमा त्यो प्लान थियो, उहाँले सोचेर सम्झेर यो बसेर सबै मानिसहरूलाई सरसल्लाह लिएर डिस्कसन गरेर बनाइएको मेनिफेस्टो हो, त्यस कारणले उहाँले सबै प्रश्नहरूको उत्तर दिनु सक्नुभयो, इन्टरेक्सन भयो यो लिएर, वेयरएज बिजेपीको इन्टरेक्सन अहिलेसम्म गरेको छैन उहाँहरूले, जस्ट पटक पढेर उहाँहरूले भनिदिनु भयो घोषणापत्र भनेर। अन्त यो चाहिँ सही होइन, यो चाहिँ झुटो, 2014 नै हामीले यो सुन्दै आएको हो नि त उहाँहरूको मेनिफेस्टोमा जुन जुन छ। अखिल भारतीय गोर्खा लिग लक्ष्मण प्रधान खेमाद्वारा गोर्खा जनमुक्ति मोर्चा विमल खेमालाई आउने विधानसभा चुनावमा सहयोग गर्ने गोर्खा लिगका प्रवक्ता सञ्जय ठकुरीले जानकारी दिएका छन्। तिनले सहयोग गर्नुको मुख्य कारणबारे स्पष्टीकरण दिँदै हालमा भाजपाले पश्चिम बङ्गाल सरकार गठन गर्यो भने एनआरसी लागू गर्ने प्रबल सम्भावना हुनको कारणले गर्दा नै एनआरसीलाई रोक्नको निम्ति आउने विधानसभामा गोर्खा जनमुक्ति मोर्चासँग गठबन्धन गरेको भनी बताएका छन्। होइन, अब अरू पार्टी अरू जुन चाहिँ गोर्खालीको झन्डा लगेर जुन चाहिँ एलायन्स भयो भनेर जुन चाहिँ उस गरेर भन्दैछ त्यसमा हाम्रो भन्नु केही छैन। अब जुन प्रकारको स्थिति जुन चाहिँ छ, तपाईँलाई आउने दिनहरूमा हामी यो के अरे मिडियाको मार्फतबाट उस गर्छौँ कि सरकारले जुन चाहिँ मान्यता जुन चाहिँ चुनाव आयोगले जुन चाहिँ मान्यता गरेको त्यो नाम इलेक्सन अगाडि हामी तपाईँहरूलाई देखाएको हुन्छौँ है। र अब अहिले जुन प्रकारको स्थिति यहाँ खेमावाद गरेर जुन चाहिँ एउटा भारती तामाङ ज्यू जुन चाहिँ एउटा अध्यक्ष भएर एउटा जुन चाहिँ उहाँले पनि क्यान्डिडेट दिएको छ, यता लक्ष्मण प्रधान गुटको पनि उस भइरहेको छ, यता उस पनि के अरे प्रताप खाती पनि उस भइरहेको छ, यसलाई त हामीले त एउटै मञ्चमा ल्याउने प्रयास गरेको कि हामीले जब 19 जुन चाहिँ भारती खेमा र के अरे प्रताप खेमालाई हामीले एक मै हो स्वयं उस गरेर एक मञ्चमा ल्याएर हामीले पार्टी डिफर्म गरेर हामीले एउटै मञ्चमा ल्याएर एक एकीकरण गर्दाखेरि 19 हाम्रो कमिटी गठन हुने बित्तिकै त्यसको लगत चाहिँ प्रताप खातीले बगत गरेर हाम्रो प्रताप खातीज्यूले आफ्नो म गोर्खालीको गोर्खाली के अरे कसैको आफ्नो पेवा होइन भनौँ उहाँले बगाउट गर्नुभयो, त्यो उहाँलाई सोद्धा हुन्छ त्यही कारणले। अब त्योसँगै अब हाम्रो एसपी भाइहरू जुन चाहिँ आएर प्रतापसँग मिल्यो,
प्रतापसँग मिलेर फेरि त्यहाँदेखि प्रतापलाई पनि पदच्युत गरेर उनीहरूले भारती खेमासँग मिल्यो। 24 घन्टाको 26 तारिक अस्ति शालिग अनावरण गर्दाखेरि 24 घन्टाको अल्टिमेटम दिएर उनीहरूले अब भारती गुरामालाई लिए पश्चात बाँकी सबैलाई चाहिँ निष्कासित पदच्युत गर्नु भने चाहिँ यो कहाँसम्मको डिक्टेटरसिप हो, यो कहाँसम्मको एट्रोसिटिज हो, यो चाहिँ अब जनताले बुझ्छ। होइन यो त मैले तपाईँलाई अघि भनिहालेँ, उहाँहरूले चिठी काट्नुभएको 8 तारिक, 10 तारिक मैले उहाँलाई करेस्पोन्डेन्स गरेँ, 11 तारिक हाम्रो सेन्ट्रल कमिटीको मिटिङ बस्यौँ, मिटिङ बसेर हिजो पनि हाम्रो मिटिङ भयो सेन्ट्रल कमिटीको। सेन्ट्रल कमिटीमा चाहिँ 2 प्रकारको प्रस्ताव भएको छ सेन्ट्रल कमिटीमा। एउटा चाहिँ के हो भन्दा हिजो प्रस्ताव हिजोमा पनि निष्कर्ष पुगेन, होइन डिभिजन होइन डिभिजन आउने जुन चाहिँ अब एकअर्कामा जुन प्रकारको एउटा मनमुटाउ छ, अब सेन्ट्रल कमिटीमा सबैले अब मिटिङमा त प्रस्ताव राख्छ, कोही अब खुसी छ कोही नखुसी छ, होइन अब त्यो विषयमा अब हाम्रो त टाइम छ नि अहिले है 30 तारिकसम्म हाम्रो टाइम छ। सेन्ट्रल कमिटीमा हाम्रो 3 पार्टी थियौँ टोटल। उहाँहरूले चाहिँ के भन्दैछ भने अब सेन्ट्रल 2 मिटिङ चाहिँ हिजो हाम्रो, एउटा चाहिँ के भन्दा अब हामीले अफिसियली करेस्पोन्डेन्स गरेर हामीले एभिडेन्सको आधारमा हामीले उहाँहरूसँग 1 महिना अगाडि हामीले यो प्रोसेस चालेको हो, होइन यसमा अब हाम्रो वर्किङ प्रेसिडेन्ट जुन चाहिँ एसके प्रधानको नेतृत्वमा हामीले काम गर्दै यहाँ हामीले यहाँसम्म ल्याएको छौँ। र अब हाम्रोमा त्यो विवाद छैन, त्यो अब जुन चाहिँ विवाद डिस्प्युट भइरहेको छ त्यो त हामी टेबलमा बसेर भोलिको दिन मिलाउँछौँ नि, आज चाहिँ हामीले किनकि समय छैन, यो एकअर्काको हाम्रो घरभित्रको लडाइँ चाहिँ हामी घरभित्रको लडाइँ हामी घरभित्र मिलाउँछौँ, होइन र अब यहाँ मेरो घरमा यस्तो भएको छ उस्तो भएको छ मैले भनिरहने कुरा आएन र त्यो हामी घरभित्र मिलाउँछौँ। यदि मिलाएन भने अब जुन चाहिँ हामीले यहाँनिर जुन डिसिसन लिएको छौँ आज उहाँलाई छौँ हामीले लिखित रूपमा गरेको छौँ र जाति अस्मिता र जाति उन्मुक्ति भारतमा बस्ने गोर्खाहरूको चिनारीलाई रक्षा गर्नुको लागि चाहिँ एउटै गोर्खाली एक्लैले मात्रै सक्दैन, गोर्खालीले आज छिन्न भिन्न टुक्रा टुक्रा बनाएर जुन प्रकारको षड्यन्त्र भएको छ र आज जुन एउटा अध्यक्ष जुन चाहिँ जिटिएमएमको अध्यक्ष 3.5 वर्षको जुन चाहिँ विस्थापित जीवन व्यतीत गरेर उहाँले जुन चाहिँ अनुभव गरेर आउनुभयो है हामीले आकाश पातालको फरक पायौँ। पूर्णतया स्वायत्त प्रशासनिक व्यवस्थालाई दार्जिलिङ जिल्ला समितिले पहाडको लागि मार्क्सवादी कम्युनिस्ट पार्टीको स्थायी राजनीतिक समाधान बताएको छ। भारतीय राष्ट्रिय कङ्ग्रेस वामफ्रन्टका 9 अनि आइएसएफका 11 वटा धर्मनिरपेक्ष शक्तिहरूको गठबन्धनमा राज्य विधानसभा चुनावमा ओर्लिएका मार्क्सवादी कम्युनिस्ट पार्टीले अर्कोतिर भारतीय जनता पार्टी र तृणमूल कङ्ग्रेसलाई मूल प्रतिद्वन्दी दावी गरेको छ। आउँदो 17 अप्रिल पहाडमा हुने चुनावको लागि मार्क्सवादी कम्युनिस्ट पार्टीले कालेबुङको लागि कङ्ग्रेस प्रार्थी दिलीप प्रधान छोडी दार्जिलिङ अनि खरसाङ विधानसभा समष्टिको लागि गौतमराज राई र उत्तम शर्मा खडा गरेको जानकारी दिएको छ। यसैबीच दार्जिलिङ जज बजार स्थित पार्टी कार्यालयमा भएको बैठकपछि चुनावबारे प्रतिक्रिया जनाउँदै मार्क्सवादी कम्युनिस्ट पार्टीका नेता केवी वातरले राज्यव्यापी चलेको परिवर्तनको लहरमा फेरि वाम गणतान्त्रिक सरकार गठन गर्न मार्क्सवादी कम्युनिस्ट पार्टीले केन्द्रदेखि तल्लो स्तरसम्म काम सुरु गरेको बताएका छन् र मलाई जुन जिम्मेवारी दिएको छ त्यसलाई म शिरोधार गरेर म यसलाई वहन गर्ने म चेष्टा गर्छु र विशेष गरेर हाम्रो बङ्गाल विधानसभामा हाम्रो पार्टीले लिएको टेकहरूमध्येमा एउटा सर्वप्रथम चाहिँ के छ भनेदेखि आज बङ्गालमा जुन प्रकारको एउटा विशृङ्खला पैदा भइरहेको छ, सन्त्रासवाद पैदा भइरहेको छ, टिएमसी र बिजेपी एकाअर्कामा फिजिकली हमलाहरू गरिरहेको छ र त्यति मात्र नभएर जुन यो तृणमूलको शासनकालमा सैकडौँ नागरिकहरू राजनीतिक हमलाहरूमा परेर हत्या भएको छ र यसको प्रतिरोध गर्न चाहन्छौँ हामी र यसको प्रतिरोध गर्दै हामी सर्वप्रथम त जनगण समक्ष हामी भोट माग्न भोटको निम्ति हामी अपिल गर्छौँ र यतापट्टि आएर दार्जिलिङ हाम्रो एउटा हिल एरियालाई लिएर यहाँनिर भन्नुपर्दाखेरि सर्वप्रथम त हामी बेसीभन्दा बेसी यहाँको विकास कार्यलाई नै हामी प्राथमिकता दिन्छौँ र यहाँको विकासको निम्ति नै हामी आवाज उठाइनेछ र यहाँको विकास भन्ने बारेमा सर्वप्रथम नै बाटोघाटो नै विकासको 1 नम्बर प्रथम खुड्किलो हो। तर आज दार्जिलिङको वरिपरि बाटोहरूको अवस्था राम्रो छैन, खाल्डै खाल्डा बाटोहरू छ र गाडी घोडालाई पब्लिकलाई हिँड्नु त्यतिकै असुविस्ता भइरहेको छ। हिजो अस्ति बिजनबारीमा मात्रै झन्डै 15 दिन जस्तो त्यहाँको हाम्रो चालक भाइहरूले एउटा सङ्घर्ष गर्नु पऱ्यो, आन्दोलन गर्नु पऱ्यो, अनसनसम्म बस्नु पऱ्यो
र त्यो प्रकारको एउटा अवस्थाहरू नदोहोरियोस्. यहाँनिर जिटिएले तृणमूलले पनि भन्छ अनि जिटिए सञ्चालकहरूले पनि भन्छन् कि हामी विकासै गर्दैछौँ विकासै गर्दैछौँ. तर विकासको प्रथम खुड्किलो नै बाटो यो नै राम्रो नभएपछि यहाँको विकास चाहिँ कहाँ हुँदैछ यो म प्रश्न गर्न चाहन्छु. र आउँदो दिनमा यसको निम्ति यो प्रकारको नभएर बाटोघाटोको अवस्था बिजुली बत्ती पानीको अवस्था राम्रो होस् यो हामी म आवाज उठाइरहने छु. र अनि अर्को यहाँनिर शिक्षाको क्षेत्रमा भन्नु हो भनेदेखि दार्जिलिङमा एउटा युनिभर्सिटी हुनुपर्छ भनेर धेरै दिन अगाडिदेखि विभिन्न पार्टीहरूले भनौँ अथवा जनगणको तर्फबाट एउटा डिमान्ड भइरहेको छ तर आजसम्म तृणमूलको सरकारले यसको व्यवस्था गरिदिन सकेको छैन. विधानसभा चुनावमा यसपालि तिनवटा गठबन्धन थुप्रो पार्टीहरू छ जसमध्ये गठबन्धन गरेर हामीहरू लड्दैछौँ. त्यसमा सिपिआइएमको नेतृत्वमा वामफ्रन्ट 9 पार्टीहरू छ, राष्ट्रिय काङ्ग्रेस छ, त्यसबाहेक इन्डियन सेक्युलर फ्रन्टमा 11 जति ससाना सङ्गठनहरू छन्, धर्मनिरपेक्ष शक्तिहरू. यो सब एकजुट भएर पश्चिम बङ्गालमा एउटा परिवर्तनको जुन लहर छ यो लहरलाई काममा लगाउनको निम्ति फेरि वाम अनि गणतान्त्रिक सरकार गठनको निम्ति हाम्रो पार्टीले केन्द्रीय स्तरदेखि नै तर तल्लो ग्रासरुट लेभलसम्म एकसाथ प्रयासमा लागिपरेका छौँ. र कङ्ग्रेससँग हाम्रो मिटिङ हुँदैछ, आइएसएफसँग मिटिङ हुँदैछ, हामी हाम्रो कर्मी बाहिनीहरूलाई लिएर पनि हामी मिटिङहरू गर्दैछौँ, जनसम्पर्क गर्दैछौँ. हाम्रो चुनाव घोषणा पत्रहरू पार्टीले जारी गरिसकेको छ. र यहाँ के भने तृणमूल र बिजेपी मात्रै मिडियाहरूमा बेसी प्रचारमा आयो, तृणमूल र बिजेपीको मात्रै लडाइँ छ वामफ्रन्टहरूलाई एकदम सेटमा राख्यो. तर ग्रासरुट लेभलमा हेऱ्यो भने वाम शक्ति अहिले अझै बढेर जाँदैछ, किनभने तृणमूलले जुन प्रकारले वामफ्रन्टमाथि अत्याचार गरेको थियो, वाम सिपिएम कर्मीहरूमाथि अत्याचार गरेको थियो, हाम्रोको त एउटा जोक्स नै बनाएको जस्तो छ. 5,000 जेलमा 50,000 बेलमा सिपिएमलाई लगाएर तृणमूलले आफ्नो एकाधिपत्य गठन गरेको थियो. बिजेपी आएपछि बिजेपीसँग लड्नु थाल्दा सिपिएमले अलिक मुक्ति पाइयो, सिपिएम बाहिर निस्किने मौका पाएर अहिले साथीहरू ठुलो उत्साहसँग गाउँ बस्तीमा प्रचारमा लागेको छ. चारैतिर समतलमा यो हावा छ, एकदम आँधी तुफान जस्तो उठेको छ. र बिजेपीले जनसभा गर्छ सहरको मान्छे लगेर, सहरको मान्छे गाडीमा पुरा भरेर लग्यो, गाउँमा लगेर देखाएर थुपारेर जनसभा जनता देखाउँछ. गाउँको मान्छे चलेकै छैन अनि दुवैलाई रोक्ने, किनभने बिजेपीले देश बिगाऱ्यो, राष्ट्रिय सम्पत्ति बेचिकायो, जे देशमा धार्मिक ध्रुवीकरण गरेर ध्रुवीकरणको राजनीति धार्मिक ध्रुवीकरणको राजनीति गर्यो. अनि टिएमसीले पनि यहाँनिर साह्रै बेसी गुन्डाराज फैलायो, बङ्गालमा प्रत्येक चिजमा गुन्डा ट्याक्स नतिरिकन काम नहुने, अब शैक्षिक संस्थानहरू यस्तो बिगारेको छ जहाँनिर आफ्नो मान्छे स्वजन पोषण नीतिमा लगाएर भयङ्कर विद्वानहरूलाई चाहिँ शैक्षिक संस्थान टिचर जस्तो ठाउँहरूमा लेक्चरर जस्तो ठाउँहरूमा बाहिर राखिसकेको छ र आफ्नो मान्छे मात्रै चेप्ने काम गर्यो. नोकरी चाकरीमा यस्तै भइरहेको छ, आज सिभिक भोलिन्टियर 5,00,000 जति लगाएर नानीहरूको अर्का छोराछोरी भविष्य तिनीहरू पढेको भएदेखि पनि अफिसर हुन्थ्यो, परमाणु नोकरी दिएको भए पनि 8,000 तलब दिएर तिनीहरूलाई जोतेको छ बिहानदेखि बेलुकासम्म, त्यो 60,000 तलब खाने पुलिसभन्दा बेसी काम लगाइरहेको छ. यस्तो प्रकारले मान्छेलाई हेर्दा त सास मात्रै राखिदिएको छ, प्राण चाहिँ लिइहालेको छैन, तर मान्छेलाई जोत्नु त गोरुलाई भन्दा बेसी जोतेको छ तृणमूलले. आउँदो विधानसभा चुनावलाई मध्यनजर राखेर भारतीय जनता पार्टीले जारी गरेको चुनावी घोषणा पत्र पहाडको निम्ति उपयोगी विषय रहेको पार्टीका जिल्ला अध्यक्ष कल्याण देवानले आज कालेबुङ दलीय कार्यालयमा पत्रकार सम्मेलन मार्फत बताएका छन्. जारी गरिएको भारतका सम्माननीय होम मिनिस्टर श्री अमित शाहज्यूद्वारा जारी गरिएको पश्चिम बङ्गाल विधानसभा चुनावको इलेक्सन मेनिफेस्टो यस प्रकारले विशेष छन्. विशेष गरेर नारीहरूको निम्ति पश्चिम बङ्गालमा बिजेपीको सरकार आए पश्चात 33% इम्प्लोइमेन्टमा रिजर्भेसन नारीहरूलाई दिइनेछ. सरकार आउन साथ 7th पे कमिसन लागू गरिनेछ अनि चेलीहरूलाई विशेष गर्ल्सहरूको एजुकेसन फ्री एजुकेसन अनि फ्री ट्रान्सपोर्ट
उनीहरूलाई स्कुल जान आउन पनि ट्रान्सपोर्ट पनि फ्री गरिने व्यवस्था गरिनेछ। नारीहरूको निम्ति विशेष गरेर यो इलेक्सन मेनिफेस्टो अत्यन्तै महत्त्वपूर्ण छ। विशेष गरेर पश्चिम बङ्गालमा बिजेपीको सरकार आउनसाथ 9 पुलिस बटालियन, लेडिज पुलिस बटालियन, सँगसँगै 3 रिजर्भ लेडिज पुलिस बटालियन गठन गरिनेछ। त्यसरी नै विशेष अर्को महत्त्वपूर्ण कुरो के छ भने पश्चिम बङ्गालमा बिजेपीको सरकार आउनसाथ केन्द्र सरकारसित दार्जिलिङ तराई डुवर्स क्षेत्रलाई लिएर पर्मनेन्ट पोलिटिकल सल्युसन खोजी निकाल्न पूर्ण सहयोग गर्ने, सँगसँगै छुटिएका 11 गोर्खा जातिहरूलाई सेड्युल ट्राइबको स्ट्याटस दिन पनि केन्द्र सरकारसित सक्दो सहयोग र निवेदन गर्ने। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। माउन्ट कनिफर स्विट्स एन्ड स्पाले अब बिहे, बटुल, पार्टी वा कुनै उत्सव मनाउन परे दरबार ब्याङ्क्वेट हल अनि बोट रुमको व्यवस्था गरिदिएको छ। हल अत्यन्तै फराकिलो भएकोले सुविस्तासँग आफ्नो उत्सव मनाउन सक्नुहुनेछ। भिडभाडको सामना गर्नु पर्दैन। 3,000 र 1,000 स्क्वायर फिटको यस हलको उपयोग दर ₹399 सुरु गरिएको छ। सम्पर्क ठेकाना माउन्ट कनिफर स्विट्स एन्ड स्पा, 5 Dr. S.M. Das Road अपोजिट रिङ्क मल, दार्जिलिङ। वालपेपर्स डन, अब फ्यान्स? फ्यान्स स्टाइलिश और हाईटेक होना चाहिए। फ्यान तेज चले पर मीटर नहीं। सूर्य फैंस चाहिए आपको। सूर्य फैंस, स्टाइलिश, डस्ट फ्री और हाई टेक, चली हवा सूर्य की। जैविक राज्य सिक्किम को अनुपम उपहार संजीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्। सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। संजीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट, गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, Gate No. 2, कॉलेज पाड़ा, सिलीगुड़ी। लुकिंग फॉर एन अपॉर्चुनिटी टू वर्क इन जापान? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in. At Veda School of Languages, PSL in association with HNA Arms Incorporation Japan. Call us at 9911546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है, तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A-Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A-Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निर्मोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निर्मोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनिनेस।
Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें ये करी ना हाई फाई वाली बात वर्क लाइक यूर एट ऑफिस वाइल चिलिंग लाइक यूर एट होम ऑफिस फर्नीचर फ्रॉम रॉयल ओक ऑपोजिट वेघा सर्कल ढाई माइल सेवक रोड सिलीगुड़ी इंटरनेशनल फर्नीचर Unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम घर दुकान मकान गोदाम बनाने के लिए टीना प्रोफाइल सीट रंगीन टीना पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध महावीर स्टील थर्ड माइल वेगा मॉल के सामने चौधरी कंपाउंड कॉन्टेक्ट नंबर 9709970981 साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको आज लास्ट हो त खाने दबाई अरे सो मेनी वेलनेसमा अर्डर गर न दबाई घरमै आइपुगिहाल्छ त डेलिभरी चार्ज त लिन्छ होला नि त लाग्दैन एकदम फ्री हो फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु राम्रो भएछ खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848 आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है सोशल मीडिया पर भी हम उपलब्ध हैं हमारी व्यूअरशिप 9 लाख से अधिक है सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर तलामपुर से लेके मैनागुड़ी हैथवे पर सिटी केबल पर सिलीगुड़ी और आसपास नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में तो सोचिए नहीं कॉल करें 7908554308 विश्राम पछि यहाँलाई पुनः स्वागत छ गोर्खा जनमुक्ति मोर्चा विनय खिमा सुकी मानेभन्ज्याङ समष्टि अन्तर्गत 23254 बुथ समितिको चुनावी सभा प्लुङदुङमा सम्पन्न भयो सुभाष विष्टको अध्यक्षतामा सम्पन्न सभामा बुथ समिति नारी मोर्चा युवा मोर्चाका पदाधिकारी प्रतिनिधि साथै नयाँ सोच र नयाँ विचारका समर्थकहरूको उपस्थिति रहेको थियो सभामा आगामी विधानसभा चुनावको निम्ति दार्जिलिङ खरसाङ र कालेबुङ तीनवटै आसनका उम्मेद्वार योग्य रहेको अडान स्पष्ट पार्दै वक्ताहरूले आफ्नो बुथबाट प्रार्थी केशवराज पोखरेलको जित निश्चित रहेको दावी गरे उनीहरूले विनय अनित पन्थी गोर्खा जनमुक्ति मोर्चाको नीति निर्धारण र कार्यप्रणाली समग्र जिटिए क्षेत्रको हितमा रहेको कुरा उठान गर्दै यस क्षेत्रबाट धेरैभन्दा धेरै मतदान पोखरेलको पक्षमा गरेर तिनलाई भारी मतले विजयी बनाउनुपर्ने अपिल पनि गरे जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चा हाम्रो विनय खेमा अध्यक्ष महोदय विनय तामाङज्यूले जुन चाहिँ निर्णय लिनुभयो नयाँ सोच नयाँ विचारको साथ सम्पूर्ण युवाहरूलाई चाहिँ उहाँले जागरुक गराउनु भएको छ र हामी सम्पूर्ण युवाहरू नै यस नयाँ सोच नयाँ विचार राखेर नै हामी अघि आएको छौँ र अब उपरान्त चाहिँ जुन चाहिँ नयाँ सोच र नयाँ विचारको साथ सम्पूर्ण युवाहरूको चाहिँ विकास हुन्छ भन्ने हामी आशावादी छौँ सुके मानेभन्ज्याङ समष्टि अन्तर्गत पर्ने प्लुङदुङ ब्लक खण्ड समितिमा चाहिँ जम्मा 4 बुथ छ है र 4 बुथको हाम्रो युवाहरूको यसभन्दा अघि पनि मिटिङ भएको थियो र यसमा चाहिँ के छ भने हामी केशवराज पोखरेलज्यूलाई जो हाम्रो क्यान्डिडेट हुनुहुन्छ उहाँलाई जिताउनु हामी सम्पूर्ण युवाहरू लागि परेका छौँ र हामी के आशा साँच्छौँ भने र के अध्यक्ष महोदय साथै हाम्रो क्यान्डिडेटलाई हामी के रिक्वेस्ट गर्न चाहन्छौँ भने हाम्रो प्लुङदुङभित्र चाहिँ उहाँहरूले जुन चाहिँ यो इलेक्सनभन्दा अगाडि चाहिँ आएर भिजिट गरिदियोस् र हाम्रो साथ हाम्रो सम्पूर्ण युवाहरूको जोस जाँगर र हाम्रो साथ चाहिँ उहाँहरूलाई छ उहाँलाई नै जिताउने हामीले एउटा कटिबद्ध एउटा प्रतिबद्धता हामी जाहेर यसै भिडियो क्लिप मार्फत चाहन्छौँ कालेबुङ चालक महासङ्घले गोर्खा जनमुक्ति मोर्चा विनयखीमा प्रार्थी रुदेन लेप्चालाई आउँदो विधानसभा चुनावमा समर्थन जनाउने निर्णय लिएको छ कालेबुङ जिल्लाभरिमा विभिन्न चालक सङ्गठनका प्रतिनिधिहरूलाई लिएर आज महासङ्घ कार्यालयमा बैठक सम्पन्न भएको थियो महासङ्घका अध्यक्ष महेन्द्र गुरुङको अध्यक्षतामा सम्पन्न सभामा गोजमुमो विनेखीमा प्रार्थी रुदेन लेप्चा नगरपालिका अध्यक्ष रवि प्रधान विनेखीमा गोर्खा जनमुक्ति मोर्चाका पदाधिकारी एवं चालक महासङ्घका सचिव वाङदी तामाङ
लगायत सम्पूर्ण चालक संगठनका सदस्यहरूको उपस्थिति रहेको थियो। विशेष गरेर कालेबुङ चालक महासङ्घ स्थानीय सत्तारूढ दलको भातृ संगठनको रूपमा नै रहेर काम गर्दै आएको छ। कार्यक्रममा सभापति महेन्द्र गुरुङले सम्बोधन राख्दै चालकहरूको हितमा पहिला पनि केवल आश्वासन मात्र पाएको बताउँदै रुदेन लेप्चामाथि भने भिजन रहेको चालकहरूको हितको निम्ति साथ बुझ्दै मागपत्र प्रार्थी रुदेन लेप्चालाई बुझाएका छन्। यसै कार्यक्रमलाई सम्बोधन गर्दै नगरपालिका अध्यक्ष रवि प्रधानले मधेसको तुलनामा पहाडको बाटोघाटो बाटुलो भएकोले गाडीको ट्याक्स पनि पहाडी क्षेत्रको निम्ति केही हदसम्म भए पनि सहुलियत दरमा हुनुपर्ने बताएका छन्। अर्कोतिर कार्यक्रमलाई सम्बोधन गर्दै प्रार्थी रुदेन लेप्चाले चालकहरूमा अनुशासन र एकता कायम रहेको तथा आफूले जित हासिल गरे चालकहरूको माग पूरा गर्ने आश्वासन पनि दिएका छन्। रुदेन लेप्चा युवा प्रत्याशी बनेकाले चालक महासङ्घ प्रवक्ता एलन छेत्री र सचिव वाङदी तामाङले समर्थन जनाएको जानकारी दिएका छन्। हाम्रो चालकहरूको सङ्गठनको सभापति अनि सचिवलाई लिएर हामीले यही महासङ्घ हलमा एउटा सभा राखिएको थियौँ र उक्त सभाको निर्णयले हामी कालिम्पोङ चालक महासङ्घ विनय खेमा उम्मेदवार श्री हाम्रो रुदेन सादा लेप्चालाई हामी समर्थन सम्पूर्ण तौरले हामी समर्थन हामी यहाँबाट जनाउँदछौँ। किन हामीले उहाँलाई समर्थन हामीले जनाउनु हामीलाई इच्छुक भयो, हामी किन त्योपट्टि लाग्यौँ भन्दाखेरि चाहिँ हाम्रो विशेष गरिकन रुदेन सादा लेप्चाज्यूको जुन चाहिँ सोच विचार अनि उनको जुन चाहिँ पारदर्शिता छ एकदमै हामीले उहाँलाई धेरै पहिलादेखि चिन्दै आएको हौँ, देखेको हौँ उहाँको कामहरू, उहाँको सोचाइहरू र उनीहरूको समाजप्रतिको कामहरू सबै देखेको कारणले गर्दा हामीले उहाँलाई सम्पूर्ण चालक महासङ्घ अनि 62 हामी सङ्गठनले उहाँलाई बहुमतले भोट हामी दिनेछौँ अनि उहाँलाई हामी विजयी पनि हामी बनाउनेछौँ। किन भन्दाखेरि चाहिँ है आज एउटा कुरा हामीले भारतवर्षको प्रधानमन्त्री जो नरेन्द्र मोदी हुनुहुन्छ उहाँ चाहिँ पहिला उहाँले भन्नुहुन्थ्यो म चिया बेच्थेँ भनेकन र हाम्रो दाजु जो रुदेन सादा लेप्चा हुनुहुन्छ उहाँ एकदमै दुर्गम क्षेत्रबाट हुनुहुन्छ तरै पनि उहाँको है त्यो समय उहाँ सुन्तला बिजनेस गर्ने डल्ले खोर्सानी बिजनेस गर्ने उहाँ त्यस्तोबाट एकदमै तलबाट उहाँ उठ्दै आउनुभयो अनि अघि मात्रै यहाँ उहाँ यहाँ आउनुभयो र हामीसँग जुन चाहिँ उहाँको हामीलाई जुन चाहिँ उहाँले आश्वासन जुन चाहिँ विश्वास जुन चाहिँ भरोसा दिनुभएको छ सम्पूर्ण तपाईँ मिडियाहरूले पनि त्यसलाई कभरेज गरिराख्नु भएको थियो। चालक महासँग एउटा रुलिङ पार्टीसँग एफिलिएट बस्छ भन्ने एउटा हाम्रो एउटा सिद्धान्त छ है। त्यो सँगसँगै आज हामीले गरेको डिमान्डहरू 7 बुन्दहरू छ, जो बुन्दहरू अगावै हाम्रो प्रेसिडेन्टले यहाँ राखिसकेको छ, सायद प्रेस विज्ञप्तमा यो पैक भइसकेको छ। हामीले उहाँलाई सघाउनुको मेन उद्देश्य चाहिँ हाम्रो माझमा चालकहरू माझमा धेरै यस्तो आफ्नो सानो सानो समस्याहरू छ जो हाम्रो नजिकमा हुने मान्छेले आज हामीलाई आशा छ उहाँले गरिदिनुहुन्छ भनेर। कारण कोही पनि धेरै नेताहरू यहाँनिर आए, सबैले नै आफ्नो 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 पर्सनल आफ्नो आफ्नो समस्या छ, उनीहरूले भर्दैन। एउटा 5 समय चाहिँ बितेर गएको हामीले अनुभव भइरहेको छ अनि सँगसँगै उहाँमा चाहिँ सम्पन्न अघिबाट नै रुपियाँ पैसा छ, सम्पन्न छ। अब भोलिको दिनमा के उहाँ एमएलए भइसकेपछि चाहिँ उहाँले निश्चय नै जनताको निम्ति हाम्रो चालकको निम्ति उहाँले त्यो समस्याहरू सुल्झाउँछ भनेर हाम्रो पूर्ण आशा छ। यद्यपि हामीले देखिरहेको छौँ उहाँको घरमा प्रायः जसो नै धेरै मान्छेहरू समाज सेविकाहरू समाजमा पर्ने सानसानो कुरोहरू समस्याहरू लिएर उहाँहरू जाँदा कसैलाई पनि उहाँले निराश पारेर चाहिँ फर्काएको हामीले देखेको छैनौँ। अनि हामी एउटा चालक भएर हामीलाई त्यो बाटोमा सुन्दा कोही बेला ड्राइभरहरूले पनि गाडी लगेर जाँदा बताइदिइरहेको छ कि उहाँले यसो गरेर यो अनि हामीलाई पनि होप छ आशा छ कि उहाँले हाम्रो समस्या मेन चाहिँ अहिले हामीलाई खटिखाने एउटा जग्गामा मेन बुद्ध ड्राइभरको भने एउटा स्ट्यान्ड कालिम्पोङमा स्ट्यान्ड नभएको कारणले गर्दा गाडी चोक भइसकिसक्यो
विभिन्न गाउँ बस्तीबाट आएको दुःख बिमारी परेको नानीहरू लिएर आउँछ, बिरामी लिएर आउँछ, राख्ने जग्गा पनि छैन, त्यसैमा त्यो जाम हुन्छ है। अब यस्तो समस्यालाई हामीले एक नम्बर एजेन्डा लगाएको छौँ अनि हामीलाई आश्वासन पनि दिएको छ उहाँले गरिदिन्छु भनेर है। अनि कतिवटा यो कुरोहरूमा हामी झोकाझोक पनि भयो, कहाँ चाहिँ बनाउने, बितेको दिनहरूमा हामीले टेबलमा राख्यौँ, त्यहाँनिर गर्दाखेरि कतिले भन्छ हाट बजार भन्यो, हाट बजारमा भन्दाखेरि कतिले के भन्यो, फेरि क्वेसन त्यहाँनिर होइन, हाम्रो हाट बजार त पुरानो एउटा धरोहर हो, यो मेटेर गयो भने भन्ने त्यहाँनिर प्रब्लम क्रिएट गरिबस्छ। कालेबुङको 33 नम्बर समष्टि 17 नम्बर वार्डवासी नो भोट नो रोडको नारा लिएर अघि आएको घटना प्रकाशमा आएपछि वार्ड पार्षद इन्द्र गजमेरले यस विषयमा आफ्नो विचार व्यक्त गरेका छन्। एक्चुली अब समस्या तपाईँ जानुभयो भाइ है, त्यहाँ हेर्नुभयो अवस्था। अब 17 नम्बर वार्ड भनेपछि एउटा म्युनिसिपालिटी वार्ड, बजारको नजिकको वार्ड, अनि म्युनिसिपालिटी वार्ड आज तपाईँ त्यहाँ जाँदाखेरि तपाईँले देख्नुभयो होला, म्युनिसिपालिटी वार्ड जस्तो नभएर एउटा खासमल क्षेत्र जस्तो देखिरहेछ। अब त्यहाँ रोडको अवस्था त्यहाँ देख्नुभयो, रोड छैन। अहिले मैले लाइभ हेरेँ है केटिभीको मार्फत, अब त्यहाँ आम जनताले अब जनताको गुनासो के र उहाँको समस्या के रहेछ त्यो मैले अहिले लाइभ देख्नु पाएँ, सुने है। र विशेष त्यसमा अब म अलिकति भन्नुपर्दाखेरि चाहिँ के हो भन्दाखेरि, एज अ वार्ड काउन्सिलर, अब 17 नम्बर वार्डको वार्ड काउन्सिलर भएकोले गर्दाखेरि अब दुईवटा टर्म म वार्ड काउन्सिलर भइसकेको, प्रायः प्रायः मेरो दुईवटा टर्म सकिनु लाग्यो है। अनि हामी विकास आज जुन पार्टीसँग संलग्न छौँ है, अनि जुन नयाँ सोच नयाँ विचारसँग हामी संलग्न भएर काम गर्दैछौँ, एउटा हाम्रो पहाडको विकासको निम्ति नै, र अब हाम्रो दायित्व हो आफ्नो आफ्नो वार्डको विकास गर्ने है, अनि जनताको सुविधाको निम्ति काम गर्ने, अथवा जनताको समस्या के छ त्यसको अब एउटा हामीले समाधान गर्ने हामीले जिम्मेवारी लिएर एउटा काउन्सिलर हामी भएको छौँ। अनि विशेष आज अब यो रोड नहुँदाखेरि चाहिँ मान्छेलाई चाहिँ अब यति साह्रो गुनासो, यति साह्रो दुःख है मान्छेले भोग्नु परिरहेछ। अब स्वयं म पनि त्यही गाउँमा बस्छु, मेरो घर पनि त्यहीँ हो, अनि म पनि त्यहीँ बस्छु, र यो दुःख चाहिँ मैले पनि झेलेको, मैले पनि फिल गरेको, अनि त्यहाँ एउटा रोड हुनुपर्छ भन्ने हामीलाई बहुत पहिलादेखि नै लागेको, र यसको लागि सोचेर हामी बहुत आजदेखि होइन, बहुत सायद म काउन्सिलर भएको जति वर्ष भयो त्यति नै वर्ष भयो होला म यो रोडको लागि पनि मैले प्रयास गरेको है। पहिला अब विमल गुरुङ थिए त्यति बेला अध्यक्ष होइन, त्यति बेला पनि एप्रोच गरेको, फाइल बनाएको, पठाएको, मिटिङ गराएको, त्यति बेला हुन सकेन। तर जब अब हामी फेरि नयाँ सोच नयाँ विचारमा हामी समर्थन गरेर जब हामी अनित दाजु विनय दाजुसँग साथ भएर हामी काम गऱ्यौँ होइन, विकासको प्रगति जुन चाहिँ छ एउटा, मतलब जुन चाहिँ एउटा विकास गर्ने जुन चाहिँ एउटा क्षमता बढेर गयो, छिटो छिटो विकासहरू हुन थाल्यो, हरेक समाधानहरू हुन थाल्यो, अनि हामीलाई आश लागेको थियो हाम्रो पनि अब योपालि चाहिँ हाम्रो रोड फतै हुन्छ भनेर। र विशेष म स्वयं लागि परेको, म व्यक्तिगत हिसाबले पनि यो रोडको लागि परेको 3-4 साल अगाडिदेखि नै म अनित दाजुसँग, जिटिए चेयरम्यानसँग मैले बात गरेको, पहिला विनय दाजु चेयरम्यान हुँदा पनि मैले बात गरेको, र रोडलाई चाहिँ भरसक बनाउनु, अब योपालि चाहिँ हामीले एउटा नयाँ सोच नयाँ विचारकै उयसबाट चाहिँ हामीले बनाउनै पर्छ। बिजनबारी नजिकै रहेको रेलिङ सागुको मुखैमा भित्ता खनेर रेलिङ मजुवा ग्राम पञ्चायतका मुख्य सडक जोखिमपूर्ण अवस्थामा पुगिसकेको छ भने यसपालिको बर्खामा सडक अवरोध हुन सक्ने आशंका देखा परेपछि आज यही विषयलाई लिएर बिजनबारी मोटर स्ट्यान्डमा बिजनबारी चालक संगठन एवं सडक सङ्घर्ष समितिको सभा आयोजना गरियो। उक्त सभामा रोडको अवस्था हेरेर चाँडोभन्दा चाँडो उक्त भित्तामा सुरक्षा वाल लगाइनुपर्ने माग समितिका सभापति देवाशिष गुरुङले गरेका छन्। यो गएको महिना हाम्रो संगठन पक्षबाट हामी यहाँ अरुण भाइ है, हाम्रो यहाँ दाजु विजय दाजु, हामी यहाँ अजय दाजु, हामी गएर फेरि ब्लकमा बिडियो, हाम्रो सम्बन्धित विभाग बिडियो अनि ल्यान्ड रिफर्ममा पनि गएर यो विशेष विषयमा हामीले राख्यौँ कुरा। तर त्यो अब विषय एकदम विवादित भएको रहेछ बुझ्दा सुन्दाखेरि है, अब त्यहाँ एउटा पार्टी पक्षको पनि एउटा विवाद छ होला है। अनि त्यो सबै देख्दा ओर्दा हामीले होइन यो सडक विषय त अब हामीले टेक उठाउनै पर्छ जस्तो लाग्यो हामीलाई। कसैले त बोल्दैन, हेर्नुहोस् न, यहाँनिर बाटो भत्किरहेको छ, भोलिमा के हुन्छ त्यहाँनिर त्यो बाटो भत्क्यो भने, कोही त बोल्दैन, कुनै संस्था आएर त्यहाँनिर केही भनिसकेको छैन। त्यसैले गर्दा हामी एउटा सडक संरक्षण एउटा संस्थाको नाताले हामीले हाम्रो रेलिङ भेग मजीवीको कतिवटा क्षेत्रको समाज सबै सबैलाई हामीले आजको सभामा निम्ताएको थियौँ उहाँहरूलाई, तपाईँहरू आउनुहोस्, समाजको एउटा पदमा बसेपछि
जनसाधारण हितको लागि उहाँहरू बोल्न सक्नुपर्छ। समाज मात्र त टेबल जबमा सीमित हुनु भएन। आज दिन मात्रै सडक भत्किने कसलाई दुःख हुँदैन? हामी समाजलाई जागरुक हुन चाहन्छौँ, किन हामी आज समाजबाट नै अलिक जागरुक भयो भने हरेक कुरामा हामीले सठिक र सकारात्मक काम गर्न सक्छौँ। र त्यसैले गर्दाखेरि आज हामी मिटिङ बस्यौँ पनि यहाँनिर, हामी जति पनि यहाँनिर एसोसिएसन छ हाम्रो हाम्रो गाडीको है, अन्य हाम्रो समाज यहाँ सुरेन्द्र समाजको हाम्रो यहाँ बढाउनु भयो यहाँ नजिकैको है, हाम्रो ट्रक एसोसिएसन छ, हाम्रो यहाँ सिलगढी ट्याक्सी एसोसिएसन छ, हाम्रो सानो गाडीको भ्यान एसोसिएसन छ है, हाम्रो यहाँ चुनथुङका भाइ, हाम्रो चुनथुङ कमानका हाम्रो सङ्गठनका भाइ, यसरी सबैजना हामी भेला भयौँ र अन्तत हामीले यो विषयमा हामी धेरै चर्चा गर्दै बस्यौँ। र हामीलाई के लाग्छ भने चाहिँ अब यो आउने सिजनमा त्यो बाटो भत्किनु एकदमै सक्छ। त्यसले गर्दाखेरि म विशेष के भन्न चाहन्छु भने हामी हाम्रो विजय भाइले उहाँले नै त्यो समयमा त्यो घडेरी खन्दा त्यो भत्केको हो, त्यो सबैलाई एउटा प्रत्यक्ष एउटा अब सबैले देखेको छ, बुझेकै छ। र भाइले नै यो जिम्मेवारी लिएर जति पनि सडक भत्किएको छ हाम्रो भनाइ चाहिँ के छ, निष्पक्ष रूपमा हेर्नुहोस् है, जति सडक भत्किएको छ 40% त्यहाँ सडक भत्केर गएको छ, माथिबाट हेर्दा नि हुन्छ, तलबाट हेर्दा नि हुन्छ। र त्यो सडक चाहिँ चाँडो उहाँले यो पानी पर्नुभन्दा अगाडि बनाएको हुनुपर्छ। दक्षिण सिक्किम अन्तर्गत पोकलोक देन्चोङ जिपियुको ग्राम प्रशासन केन्द्रमा आज विशेष ग्राम सभा सम्पन्न भयो। सो ग्राम सभा यस वर्षको विश्व जल दिवसको विषय जहाँ झर्छ पानी कहिले झर्छ पानी त्यस झरीलाई मुठीमा ल्याउनु पर्छ भन्नेलाई लिएर जल शक्ति अभियानलाई सुरुवात गर्न रहेको थियो। यस अवसरमा लागु पदार्थ मदिरा आदिको नकारात्मक प्रभाव विषयमा पनि सचेतना गराइएको थियो। त्यसरी नै सभामा विभिन्न प्रस्तावहरू पनि पारित गरिएको जान्नमा आएको छ। स्थानीय ग्राम पञ्चायत अध्यक्ष ग्याल्पो लेप्चाको सभापतित्वमा भएको यस सभामा ग्राम विकास अधिकारी तेन्जिङ भोटिया, स्थानीय पञ्चायतगण आदिको पनि विशेष उपस्थिति रहेको थियो। कालेबुङ खण्ड 2 अन्तर्गत 38 नम्बर समष्टि कागे ग्राम पञ्चायत अवस्थित दुर्गम गाउँ लदाम बस्तीमा सडक नभएको कारण लदामवासीले विभिन्न समस्याहरू झेल्दै आइरहेका छन्। स्थानीयवासीले सडक समस्या विषयमा जिटिए 1 अनि 2 लगायत विभिन्न सम्बन्धित विभागहरूलाई भेट गरे पनि अझैसम्म सडक निर्माण नभएपछि लदाम बिचगाउँदेखि छ्याङपती गिरी गाउँसम्म लगभग 1.5 किलोमिटर बाटो गाउँवासी आफै मिलेर जेसिबीद्वारा बाटो खन्ने कार्य आजदेखि सुरु गरेको स्थानीय कमल गिरीले जानकारी दिएका छन्। अनि यो बाटो कुनै पार्टीहरूले अहिलेसम्म सपोर्ट गरेको छैन, हामी गाउँले मिलेर आज अब यसरी अहिलेभन्दा धेरै वर्ष अगाडिदेखि हामी एकदमै रोड नभएको जग्गा हाम्रो एरियामा र हामी नै मिलेर अहिले हामी छ्याङपत्ती चर्चसम्म लाँदैछौँ, त्यहाँदेखि लिएर त्यहाँ पुगेर डाँडागाउँदेखि लिएर सम्पुङ फल्ससम्मको यो फोकस पनि छ, अनि त्यहाँदेखि लिएर उँधो लेप्चा गाउँ पनि समेट्नुको लागि जरुरत पर्छ। कसैले खै धेरै वर्ष पार्टीमा गयौँ, जुन पार्टी आयो त्यो पार्टीमै हामी छौँ, अहिले पनि जो रहिरहेको छ उहाँहरूसँगै हामी छौँ, तर हामी बेसी ज्यादा हिँडुल गर्दैनौँ, तर हामी छँदैछौँ। तर पनि आजसम्म कसैले पनि हामीलाई सोधपुछ पनि गरेको छैन, यो अहिलेसम्मको लागि पनि हामीले कुनै कसैले पनि एक बात हामीलाई भनेको, उहाँहरूले सहायता गर्नुभयो भने हामी स्वीकार छौँ, हामी स्वीकार्न सक्छौँ। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर यसकै लाइभ उपलब्ध रहनेछ 24 घन्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।